वेलकम टु चन ब्लग। आज चाहिँ हामी थारुको जाँदैछौँ साइकलमा। जेनु र म। जेनु चाहिँ इन्टर कट्टु फाटेर चाहिँ उहाँ गएकी छिन्। हाँसिरहेनु छिराउ के उनी आज घर जान्छन् रे। जान्ने जान्छु भन्थिन् तर जान मन लाग्यो है चाहिँ घर। मसँग रिस उठ्छ अरे के गर्ने गाइज। मलाई त सबैले मन पराउनु न त। तपाईलाई मन पराउनुहुन्छ भने लाइक गर्नु, सब्स्क्राइब गर्नुहोस् न। पुरैमा सब्स्क्राइब गरिदिनुस्, ठोदिनुस् प्लिज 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 प्लिज। गाइस हामी अब थारुको जान्छौँ। अहिले देखाउँछु तपाईँ बाटोमा गएपछि है। गाइस आज चाहिँ म नि बाटोमा निस्के छैन अनि म यहाँ परालमा छु अनि उतापट्टि चाहिँ जेनुले खोज्छिन् के नै है मलाई। मेरो जब कहाँ छ भन्छन् म चाहिँ मेरो घर चाहिँ त्यही छिन् जेनु मलाई देखिन् क्या गाइस। मलाई चाहिँ देखिसकेछन् र बाटोमा गाडी देखाउँछु तपाईँलाई। बोडी टिपेको